सवार भएर चढ्दा कस्तो लागेन? रिङ्गट लाग्यो हौ, अलिअलि माथि गएपछि जम्म भारे हौ, अलिकति अक्सिजनको कमी हुँदो रहेछ, रिङ्गट लाग्यो भाइ मलाई त अर्थक भन्दा पनि. कास्तो लाग्यो कास्तो लाग्यो भन्दाखेरि रिङ्गट लाग्यो, त्यहाँभन्दा अर्थक त सोच्नै भएन. म त अब कहिले माथि पुग्ला जस्तो हुन्छ, माथि पुगेपछि कसरी तलधारी भन्ने हुन्छ, त्यसको यताउता त लाग्नै भएन. जे होस् कोही साथीहरूलाई जुगा पनि लाग्यो भने त, तर मलाई चाहिँ रिङ्गट लाग्यो. अनि यो सगरमाथामा तपाईँ चुचुरोमा पुग्नुभयो, कुन लक्ष्य लिएर जानुभएको थियो त है तपाईँ सगरमाथा? लक्ष्य भएर लागेन भाउ, लक्ष्य जान्ने त कुरा गरेको थियो, तर बिचरा घरमा पनि फुर्सद मिल्दैन, पैसा पनि भएन, फेरि सेयरमा चाहिँ नाचा नाचा भन्यो भनेर गएन, जाने कुरा त गरेको थियो, लक्ष्यलाई लागेन भाइ. म एक्लै गएको, अरू साथीहरू थियो, तर लक्ष्य भाइ गएन, लक्ष्यलाई नालिकन गयो हो अहिले. अनि यो चुचुरोमा पुगिसकेपछि तपाईँलाई कस्तो लाग्यो, कस्तो अनुभव गर्नुभयो तपाईँले, के भयो, के सोच्नुभयो? अब अरू के सोच्ने, म त चुचुरोमा पुगेपछि तल कसरी पुग्ने भनेर मात्रै सोच्यो, आउन त आयो, तल पुग्छ कि पुग्दैन, तल पुग्दा पुग्दै मासतिर पुग्ने हो कि भन्ने मात्रै टेन्सन पऱ्यो मलाई त, अर्को केही पनि सोचेन, तल कसरी पुग्छ भन्ने मात्रै सोच्यो. त्यहाँभन्दा अर्को सोच्नलाई मलाई फुर्सद पनि भएन, सोचेन फेरि. अनि यो सगरमाथा चढ्नलाई कतिको गाह्रो छ त? कहाँ गाह्रो छ भाइ, गाह्रो भइदिएको भए त सजिलो हुन्थ्यो नि, बाह्रसवटा बनाएर जानु पर्थ्यो नि. कहाँ गाह्रो, भित्तै छैन गाह्रोको कुरा गर्छ भाइ, कहिले गाह्रो लागेको छ र गाह्रो हुन्छ? गाह्रो साह्रो केही छैन भाइ, पुरै हिउँ छ, अब चाहिँ नि कहिले भारङ राखेर कहिले चाहिँ नि त्यो डोरी सोरी तानेर अनि त्यसरी पो लान्छ त भाइ. गाह्रो त कहाँ बनाएको छैन, बिचरा बरु फोहोर सोहोरको सबै थुप्रो छ, गाह्रो बनाएको छैन, गाह्रो छैन. ए अनि तपाईँले अब त्यो फेरि अर्कोचोटि सहरमा चाहिँ चढ्नुहुन्छ है, चढ्नुहुन्न यो नै अन्तिम मुभी. अब फेरि चढ्छ एकचोटि, यो त हाम्रो त अब सगरमा त चढिरहने बानी लाग्यो, मान्छे नचढ्दाखेरि त के नभएको के नभएको के नभएको जस्तो गर्दा त म त ती तिन दिनमा चार चार दिनमा आएर माथि गएर खाना खाएर फेरि फर्क्यौँ फर्क्यौँ जस्तो पनि लागेर हुन्छ. त्यस कारण यो अब आफूले जाने आएको गाडी आएको काम चढ्ने कुरालाई म त चढ्छ, चुच्चोमा त मलाई पुगेको पुगे गर्छ, म अर्को वर्ष पनि चढ्छ, अर्को वर्ष पनि चढ्छ भाइ. यो सगरमाथा चढ्ने कामलाई मैले चाहिँ नि त्यसरी चाहिँ नि अहिले चाहिँ नि म रोज्दैन, म सान्यास लिँदैन भन्ने मलाई लाग्छ. ल त ल, धन्यवाद हजुर, ल ल भाइ, ल ल धन्यवाद धन्यवाद. अब म अब उता काठमाडौँतिर गएपछि पछि फेरि आन्तर पर्छ तिमीलाई, अहिले ल म बिदा गर्छु है त, ल त ल, यो छ अब.